आदरणीय दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय नेपालमा फेरि पनि कोरोना संक्रमितहरूको संख्या थपिँदै जाने क्रम बढेको छ। तर यति बेला अतिक्रमित नेपाली सिमानाको विषय लिएर देशमा आन्दोलन चर्किएको छ। साथसाथै कोरोना संक्रमण पनि बढेपछि यसलाई एकदमै जोखिमयुक्त रूपमा चाहिँ आम जनताहरूले हेरेका छन्। यस सन्दर्भमा हामीले केही दिन अगाडि डाक्टर निकोलस भुसालसँग केही विशेष कुराकानी गरेका थियौँ। उहाँले जसरी 1 देखि 100 सम्म पुग्नको लागि जति दिन लाग्यो, अब 100 बाट 1 लाख पुग्न पनि त्यति समय लाग्दैन भनेर बोल्नु भएको थियो। अहिले लगभग त्यो सार्थक भयो कि जस्तो पनि देखिएको छ। केही विशेष कुराकानी गर्दैछौँ। अन्तिम समय हेरेर साथ दिनुभयो। सर, स्वागत छ यहाँलाई KPFour.com मा। एकदम धेरै धन्यवाद हजुरलाई। जसरी तपाईँले भन्नुभएको थियो नि, 1 देखि 100 पुग्न जति समय लाग्छ, यो 100 देखि लाख पुग्न त्यति समय लाग्दैन भन्नुभएको थियो। आज इन्डियाको सिनेरियो र नेपालको सिनेरियो हेर्दाखेरि ठ्याक्क उस्तै देखियो। हजुर सर, एकदमै के हुन्छ भन्दाखेरि युजली भाइरस कसरी बढिरहेको हुन्छ र कुनै पनि कुराहरू यो सानो जुन माइक्रोब्सहरू कसरी बढिरहेको हुन्छ भन्दाखेरि चाहिँ एउटाबाट दुईवटा भयो, दुईवटाबाट चारवटा। सपोज एकजनाले मैले चाहिँ सङ्क्रमण गरेँ, पहिला मलाई एकजनालाई मात्र सार्ने चान्स भनेको मैले चाहिँ भनौँ न वरिपरि 500 जनालाई सार्न सकेँ। अब भनौँ न त होइन, 2 जना भयो भने उसले अर्को 5 जनालाई सार्न सक्यो होइन। त्यस्तै गरेर हेर्दै जाने भने चाहिँ जब 100 जना हुन्छ डिफ्रेन्ट लोकेसनमा भइसके पछाडि उसको वरिपरि भाइरसको पनि जुन डेन्सिटी हुन्छ नि त एउटा एयरमा होइन, कति धेरै भाइरस छ त्यो भाइरसको डेन्सिटी बढी हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो ट्रान्समिट हुने चान्स एक्सपोनेन्सियली बढ्दै जान्छ। एउटा दुईवटाबाट चारवटा, 8वटा, 16वटा यस्तो हिसाबले चाहिँ स्प्रेड हुने चान्स बढी हुन्छ। धन्न आजसम्म लकडाउन टाइममा भएको र अलिकति केही धेरै कुराले गर्दाखेरि त्यति ऱ्यापिडली बढ्नु पाएन। अब यसरी लिन सक्छौँ कि दिनमै 57 जना सङ्क्रमित भेटियो भनेपछि भोलिको दिनमा 100, 1000बाट बढ्न सक्छ। एकदमै एक्सपोनेन्सियली भनेपछि एक्सपोनेन्सियली बढ्ने चान्स हुन्छ। युजली चाहिँ जस्तो बाहिरतिर हेऱ्यो भने पनि अहिले कुनै पनि देशको जस्तो इटालीकै कम्पेरिजन गरौँ, फर्स्ट मन्थमा, सेकेन्ड मन्थमा र थर्ड मन्थमा हेर्ने हो भने फर्स्टमा त्यति धेरै सङ्क्रमित थिएन होइन, सेकेन्ड मन्थ अलिकति बढ्यो र थर्ड मन्थमा गइसके पछाडि लगभग ऱ्यापिडली नै यो 10,000बाट 1 लाख 1.5 लाख पुगेको थियो कि त्यतिखेर चाहिँ। अनि युएसको सिनारी हेऱ्यो भने पनि सुरुमा अब भनौँ न होइन, अब फर्स्टमा हेर्दाखेरि चाहिँ जुन स्लोली बढिरहेको थियो र बिस्तारै अलिकति ऱ्यापिडली बढिरहेको थियो, त्यो रेटमा चाहिँ कम्पेरिटिभली हेर्ने भने हाम्रो इन्डियामा पनि त्यो रेटमा चाहिँ बढेको छैन, तर बढ्न चाहिँ बढिरहेछ। र नेपालमा चाहिँ त्यो रेटमा चाहिँ बढेको छैन। तर युजली चाहिँ एक्सपोनेन्सियली ऱ्यापिडली नै बढ्ने चान्स चाहिँ यो सेकेन्ड मन्थमा, थर्ड मन्थमा बढी नै हुन्छ। जति ऱ्यापिड रूपमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरिनु पर्थ्यो, कन्ट्याक्ट ट्रेसिङ भएन। हजुर, त्यस कारणले गर्दाखेरि अहिलेको यो सिनेरियो देखा परेको हो। एक्ज्याक्टली भन्नुपर्दा जतिखेर नेपालमा बाहिरबाट आएको जनालाई 21,300 जना जतिलाई लगभग होइन क्वारेन्टाइनमा राखिएको थियो, त्यतिखेर टेस्ट हुनु पर्थ्यो। युजली यदि टेस्ट गरेको त्यस्तो ठुलो कुरा पनि थिएन, गाह्रो कुरा पनि थिएन। स्वाब कलेक्सन गरेर इनिसियली टेस्ट गरेको भए त्योहरू यताउता जानु पनि पाउने थिएन। अनि कुनै पनि केसले अब सपोज यही केस भनौँ, यो काठमाडौँ देखेको कुनै पनि एउटा केस भनौँ, त्यो चाहिँ आएको कति धेरै दिन भइसक्यो, लगभग कसैको 40 दिन, कसैको 45 दिन, अलिक रिसेन्ट केस हेऱ्यो भने पनि कुनै 15 दिन, कुनै 12 दिन होइन। त्यस्तो केसहरू हेऱ्यो भने हामीले त्यतिखेर टेस्ट गरेको सपोज 45 दिन आएकोलाई अहिले आएर टेस्ट गरेर अहिले आएर पोजिटिभ आउनु भनेको त अलिकति गाह्रो कुरा हो नि त, जे भन्यो भने होइन। यत्रो आज 52 दिन भइसक्यो होइन, अहिलेसम्म हाम्रो त्यति 18,000, 21,000 जनाको नि टेस्ट गरेर सकेको छैन कि अझसम्म पनि होइन। 18,000 जनाको लगभग टेस्ट भएको छ नेपाल PCR टेस्ट। हजुर। अब RDT टेस्टमा पोजिटिभ पाइएको थियो, सन सिटी अपार्टमेन्टमा बसे 3 जनाको। हजुर, उहाँहरूको PCR टेस्ट हुँदा पनि पोजिटिभ पाइयो र क्वारेन्टाइनमा राखियो। अहिले फेरि उहाँहरू ब्याक हुनु भए पछाडि फेरि पनि पोजिटिभ देखिएको छ। यसको बिहाइन्ड द सिनको रिजन के हुनसक्छ? युजली के हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली एउटा भाइरस आइसके पछाडि कसरी RDT टेस्टमा के गरिन्छ भन्दाखेरि चाहिँ युजली RDT टेस्ट पनि धेरै टाइपको हुन्छ होइन, छिटो गर्ने भएर ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको। त्यसमा पनि युजली चाहिँ हाम्रो शरीरले जुन लड्ने एन्टिबोडीहरू बनाएको हुन्छ त्यो हेर्ने हो कि होइन। त्यो हेर्दाखेरि चाहिँ युजली उहाँको सुरुमा कसरी किन पोजिटिभ आयो भन्दाखेरि चाहिँ पहिला कुनै बेला RDT कुनै बेला सुरुमा चाहिँ भाइरस थियो है, त्यहाँदेखि PCRमा चाहिँ भाइरसलाई बढाएर धेरैवटा भाइरस बनाएर डाइरेक्टली भाइरस नै हेर्ने हो। RDTमा चाहिँ युजली हेर्दाखेरि चाहिँ हामीले शरीरको एन्टिबोडीहरू हेर्ने, इम्युनोग्लोबुलिन जी र MM चाहिँ हेर्ने हो। त्यसमा चाहिँ अब सुरुमा भाइरस आउँछ हाम्रो शरीरको नर्मल प्रोसेसमा भन्नुपर्दाखेरि चाहिँ भाइरस आउँछ, भाइरस आइसके पछाडि त्यो भाइरस ग्रो हुँदै जान्छ। त्यही क्रममा भाइरससँग लड्ने हाम्रो शरीरको इम्युन सेलहरू हुन्छ त्योहरू चाहिँ निस्किँदै जान्छ। त्यही क्रममा निस्किने क्रममा चाहिँ जुन इम्युनोग्लोबुलिनहरू होइन, स्पेसली T सेलहरू, B सेलहरू हुन्छ, त्यसमा त्यो B सेल इम्युनोग्लोबुलिन निकाल्छ। त्यो इम्युनोग्लोबुलिनले हेर्ने हो
अब बिस्तारै अब दुईटाको युद्ध हुन्छ कि भाइरसको पनि युद्ध इम्युनको युद्ध पनि सपोज भाइरसलाई जित्यो होइन अब सब आरडिटी किन पोजिटिभ आयो भने भाइरस कुनै बेला आइसकेको थियो या आरडिटीमा चाहिँ एक्ज्याक्टली त्यो एन्टिबडी चाहिँ त्यो भाइरसमा पनि कहिले कहिले मिल्न जाने हुन्छ त्यसले गर्दा पनि पोजिटिभ हुनुहुन्छ होइन अनि त्यसमा चाहिँ लड्ने सक्ने शक्ति चाहिँ छ भनेर चाहिँ उसमा भयो लडेर जितिसक्यो त्यो भएर आरडिटी पोजिटिभ आयो पिसिआर चाहिँ त्यतिखेर भाइरस सकिसकेको थिएन त्यही भएर पिसिआर नेगेटिभ आयो के हुन्छ भन्दाखेरि कुनै कुनै भाइरसहरू चाहिँ फेरि डर्मेन्ट फर्ममा बस्थ्यो नि होइन या भनौँ न होइन यो सेलभित्रै गएर लुकेर बस्थ्यो नि होइन त्यो चाहिँ हुनसक्छ त्यसले गर्दा फेरि पनि आउन सक्छ मैले पहिला पनि लगभग आई थिङ्क 4 months अगाडि जब यो कोरोना भाइरसको स्टार्टिङ फेज थियो त्यति बेला हामीले एकजनासँग बहस गरेका थियौँ यो डोर्मेन्ट स्टेजमा पनि भाइरस बस्न सक्छ कि सक्दैन भनेर उहाँसँग बहस गरेका थियौँ उहाँले त्यस्तो नहुनसक्छ भन्नुभएको थियो अब कोरोना भाइरस जस्तो शरीरभित्रै तपाईँको भाइरसको पनि कति अमाउन्ट होइन तपाईँको डायग्नोस गर्दाखेरि थाहा हुने हजुर एकदम सानो अमाउन्टमा भयो अथवा इनिसियल जब तपाईँको इन्क्युबेसन पिरियडमा त पिसिआर टेस्ट पनि पोजिटिभ आउँदैन हजुर एकदमै फर्स्ट विकमा पोजिटिभ आउनु चान्स कम नै हुन्छ हजुर त्यस्तो व्यक्तिहरूले चाहिँ सङ्क्रमण फैलाउने चान्स झन् धेरै हुन्छ नि होइन एकदमै धेरै सबभन्दा धेरै हाम्रो डर भनेको चाहिँ अब सङ्क्रमण सपोज मेरै भनौँ न आज हामी टेस्ट गर्नु भनेर गयौँ त्यहाँ हामीले पाएन आज भनौँ न त होइन त्यो ठाउँमा जाँदाखेरि हाम्रो चाहिँ भोलिन्टियर टेस्ट अब के छ भन्दाखेरि चाहिँ सुरुमा अहिलेको 1 देखि 14 दिन भन्नु हुन्छ कि युजली 5 दिनसम्म फर्स्ट फेज हुन्छ नि त होइन त्यति बेला समस्या के पनि देखिँदैन कि होइन रुवाको ज्वरो के देखिँदैन सुरुमा भाइरस आउँछ आनन्द बसिरहन्छ बढ्दै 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 गइसके पछाडि एउटा यस्तो फेज आउँछ त्यस्तो फेजमा गएपछि त्यसले चाहिँ हाम्रो शरीरको भागलाई असर गर्छ हाम्रो शरीरको भागलाई पनि यसरी असर गर्छ कि हाम्रो शरीरले त्यस्तो भाइरसलाई मार्न खोज्दा हाम्रो शरीरकै सेलहरू मर्छ र हामीलाई समस्या झन्डेरै पर्छ कि त्यस्तै हाम्रो मुजुली घाँटीमा समस्या हुन्छ तर त्यो समस्या आउनुको लागि एउटा टाइम लाग्छ कि त्यो टाइमलाई चाहिँ हाम्रो इन्क्युबेसन पिरियड हुन्छ त्यतिखेर चाहिँ कुनै समस्या हुँदैन तर शरीरमा चाहिँ भाइरस बढेर हुन्छ कि त्यो ग्रो भएर हुन्छ मल्टिप्लाई भएर हुन्छ त्यो फेजमा चाहिँ हामीले सपोज भनौँ न त होइन अनि भाइरसलाई त्यो एकदमै बढेर हुन्छ एकदम फर्स्ट फेजमा हुन्छ शरीर लड्ने शक्ति त्यति हुँदैन त्यतिखेर चाहिँ उसको स्प्रेड गर्ने चान्स झन् बढी हुन्छ कम्पेरेटिभली बिस्तारै लड्ने शक्ति डेभलप भइसके पछाडि र जितिसके पछाडि भन्दाखेरि सुरुको पिरियडमा बढी हुन्छ त्यही भएर चाहिँ अब डर्मेन्ट फेजमा बस्न सक्ने एउटा यो फर्स्ट यसलाई डर्मेन्ट भन्दा पनि यसको फर्स्ट इन्क्युबेसन पिरियडमा भयो त्यसै शरीरभित्र गइसके लडेर भइसके पछाडि पनि कहिले कहिले सेलहरूभित्र चाहिँ त्यो डर्मेन्ट फर्ममा बसेको हुनसक्छ फेरि रिएक्टिभेसन पनि हुनसक्छ र कोरोना भाइरस केसमा चाहिँ डिफ्रेन्ट रिजल्टहरू छ कि अलिक भेरियस टाइपको आर्टिकलहरू पब्लिस भएको छ कुनैले चाहिँ यसको इन्क्युबेसन पिरियड लामो समयसम्म नेपालमै पनि 52 दिनसम्म पनि देखियो छैन 57 दिनसम्म पनि देखिएको छ होइन भेरियस टाइप इन्क्युबेसन छ भेरियस टाइपको फर्म छ कि होइन कुनै चाहिँ एकदमै भाइब्रेन्ट टाइपको होइन 4वटा स्ट्रेनहरू त अहिले फाइनल कन्फर्म नै भइसक्यो होइन डिफ्रेन्ट टाइपको स्ट्रेन छ हाम्रो स्ट्रेन यतातिर आएको स्ट्रेन चाहिँ त्यस्तो भाइब्रेन्ट होइन के भन्ने एउटा हुन्छ त्यही त अनि धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भने मैले पनि धेरै चिकित्सकहरूसँग केही भनौँ न केही विशेषज्ञहरूसँग कुराकानी गरेको थिएँ उहाँले भन्नुहुन्थ्यो कि नेपालीहरूको इम्युनिटी पावर स्ट्रङ छ त्यस कारण पनि यहाँ सिरियस केस देखिएन भन्नुहुन्थ्यो तर अहिलेसम्म जम्मा 100 जनामा देखिएको थियो अब त 217 भन्दा पनि बेसी भइसक्यो होइन अब चाहिँ डेथ देखिन सक्छ कि सक्दैन सिरियसनेस देखिन सक्छ है त अब किन भन्दाखेरि खतरा बढ्दै गइरहेछ कि किनकि भारतमा समेत तपाईँको 70,000 सङ्क्रमित हुँदाखेरि 2000 भन्दा बेसी डेथ भइसक्यो नेपालमा त्यसो नहोला भनेर धेरै मान्छेहरू ढुक्कले चाहिँ हिँड्नु भएको छ कि एक्ज्याक्टली हेर्ने हो भने सुरुमा चाइनामा जतिखेर इनिसियल पिरियड थियो त्यसमा फ्याटिलिटी मर्ने चान्स कतिको हुन्छ भनेर हेऱ्यो भने चाहिँ त्यसमा सुरुमा चाहिँ 2.3% भनेर एउटा रिपोर्टमा आएको थियो पछि हेर्दै जाँदाखेरि चाहिँ ओभरअलले यो युरोपतिर जाँदा यताउता जाँदाखेरि चाहिँ त्यहाँ 20% चाहिँ अहिले मोर्टालिटी रेट सपोज 100 जना इन्फेक्सन भयो भने 20 जना 20% मोर्टालिटी रेट भनेर चाहिँ आएको छ अहिले एभरेजमा हेऱ्यो भने मोर्टालिटी रेट भेरियस टाइप अफ छ युजली अराउन्ड 10 to 20% चाहिँ फ्लक्चुएटिङ छ भनौँ न हरेक देशको होइन जस्तो अब अमेरिकामा होइन 14 लाख सङ्क्रमित 1 लाखजना भनौँ अराउन्ड त्यतिमै होइन सपोज अब हाम्रो इटालीकै कुरा गरौँ होइन त्यसमा चाहिँ 1,80,000 सङ्क्रमितमा अराउन्ड 30,000 जति मर्नु होइन अराउन्ड त्यही रेसियोमा चाहिँ 20,000 बेसी अनि अब त्यो इन्डियामा चाहिँ अहिले अलिकति कम्पेरिटिभली कम फ्याटालिटी जति लाग्यो त्योभन्दा कम चाहिँ छ होइन र हाम्रोमा पनि अब एक्सपेक्टेड भन्नुपर्दाखेरि कम्पेरिटिभली अब इन्फेक्सनमा मोर्टालिटी हुनसक्छ र कुनै बेला मलाई लाग्छ होइन यो जुन मोर्टालिटी हुन्छ हाम्रो थाहा नै भएर हुँदैन कि होइन जस्तो अब धेरै अस्ट्रेलियामा अहिले डेथ रेटहरू आइसक्नु हुन्छ अब टेस्ट पनि हाम्रोमा अब एकदमै सिरियस भएर अस्ट्रेलिया गएको मान्छेको त टेस्ट गर्ने सामान छैन भने होइन त मरिसकेको टेस्ट होला भने हामी चाहिँ त्यति धेरै एक्सपेक्ट गर्दैनौँ होइन अनि मेरो विचारमा चाहिँ अब त्यो पनि हुनसक्छ एउटा रिजन चाहिँ टेस्टै नभएको नि हुनसक्छ जिउँदो मान्छेको त टेस्ट हुनसक्ने अवस्था छैन
हो मरिसकेको मान्छेको टेस्ट हुने कुरै भएन हो अहिले चाहिँ यो हाम्रोमा त्यो पनि एउटा रिजन हुनसक्छ होइन तर युजली अहिले हामीले हेरेको ओभरअली भन्नुपर्दा जतिखेर डेथ जुन हिसाबले हामीले एक्सपेक्टेड थियो त्यतिखेर भएको थाहा हुन्थ्यो होइन युजली अब टोखा हिसाबले डेथ भएको छैन होला अहिले पनि डिफ्रेन्ट कन्ट्रोभर्सीहरू आइरहेको छ कि अब चाइनामा पनि जति डेथ भयो त्यो देखिएन जस्तो कुरा नै हुन्छ अहिले सुरुमा 3000 डेथ भन्यो पछि फेरि एउटा रिपोर्ट निकालेर 6000 भन्यो फेरि 4000 अर्को रिपोर्ट आयो वान सिटीको मात्रै त्यही भएर चाहिँ यो अब डिफ्रेन्ट कुराहरू छ हाम्रोमा चाहिँ यो कुराहरू हामी त डक्टरभित्र होइन हामी त डाइरेक्ट लिनेछौँ नेपालमा त्यति पनि उ छैन खास भन्नुपर्दा टेस्ट नै कम भएर चाहिँ कम टेस्ट देखेको जस्तो लाग्छ एउटा रिजन चाहिँ अलिक धेरै टेस्ट भयो भने कतिजनाले इन्फेक्सन छ कतिजना डर्मेन्ट फर्ममा छ थाहा पनि छैन अहिले पनि नाकाहरूमा हेऱ्यो भने हामी अब नाकाकै नजिकको मान्छे पहिला त्यति देखिरहेको नाका यति धेरै चोर बाटोहरू छन् कि त्यो कम्पेयरै गर्न सकिँदैन अहिले पनि त्यति धेरै सेफ छ जस्तो लागेको छैन कि कम्पेरिटिभली हामी त्यहाँ जाने पनि सोचमा छौँ छिटै अब देशमा सिमाना मिचियो भनेर आन्दोलन दिनदिनै भइरहेको छ हजुर हिजो त त्यहाँ तपाईँको सयौँको सङ्ख्यामा पत्रकारहरू थिए भने आन्दोलनकारीहरू पनि केही सङ्ख्यामा थिए र प्रहरीहरू त झन् सयौँको सङ्ख्यामा थिए हजुर अब यसले कोरोना भाइरस फैलाउनको लागि झन् ठुलो मद्दत गर्दैन एउटा तरिकाले भन्नुपर्दाखेरि अपर्च्युनिटी खोजिरह हुँदो रहेछ कि जसलाई पनि होइन अनि एउटा गुड अपर्च्युनिटी जस्तो हामी कमजोरीको हाम्रो देश कमजोर हुनु कि नतिजा हो कि यो सब भने होइन अब पहिल्यैदेखि नै यो नयाँ कुरा पनि होइन आजभन्दा 5-6 महिना अगाडि हामी त सिग्नेचर उठाउँदै हिँडेको यो कुराहरूमा गर्नु धेरै तरिकाले सकिन्थ्यो अहिले यो अवस्थामा चाहिँ जुन तरिकाले यो अस्ति पनि हामी यहाँ एउटा प्रोग्राम गरेको थियो विरोध भइरहेको छ तपाईँले क्रिएटिभली गर्नु भएन नाराबाजी गर्नु भएन एकदम शान्तपूर्वक सीमित मान्छे उभिएर जस्ट एउटा फोटो जलाउनु भएन हजुर हजुर त्यो सामान्य थियो तर जुन तरिकाले हिजो माइती घरदेखि लिएर अहिले भर्खर पनि हामीले त्यहाँ पुलिसहरू के छ अनि मान्छेहरूको हानताप छ यताउता छ के छ भन्दाखेरि त्यस्तो केसहरूमा सबैजना रिस्कमा हुन्छ होइन जम्मा हुनु त्यो गर्नु भनेको यो तत्कालको समयको लागि चाहिँ यसले एकदम नेगेटिभ इफेक्ट चाहिँ पार्न सक्छ कि होइन एउटा त स्प्रेडमा यसको जुन सङ्क्रमण छ सङ्क्रमण दर भनेको चाहिँ हामी अब डिफ्रेन्ट ठाउँको मान्छे एक ठाउँमा भेला भयो त्यहाँ हल्ला गऱ्यो अनि फेरि फर्केर गयो फेरि अर्को ठाउँमा गएर हल्ला गऱ्यो होइन अनि फेरि के घरमा गएर बस्यो फेरि भेट भयो यस्तो गर्न थाल्यौँ भने त अनि सपोज हामी अझै माइती घरमा 10जना जम्मा भयो मैले 10जनालाई साथ त्यहाँदेखि 10जनालाई थुनेर लगेर फेरि उता राखेँ अनि पुलिस क्रममा लगेर राखेँ त्यहाँ कतिजनालाई साऱ्यो त्यहाँ अनि त्यहाँबाट फर्केर गएर सपोज एकजना कसैलाई पनि छ भने फेरि अब 2 घन्टापछि छुटेर चाहिँ अब उसको घर गयो होइन अनि घर गइसकेपछि त्यहाँ कतिजनालाई साऱ्यो फेरि भेला गर्नु पऱ्यो फेरि होइन एउटा तरिकाले यसैकालाई गर्ने भने एक कुरालाई भनौँ न अहिले तत्काललाई अब साक्ष भन्नुपर्दा सरकारको एकदम ठुलो कमजोरी हो होइन अलिकति हिम्मत गरेर बोल्नुपर्छ हामी कमजोर हुनु हुँदैन होइन अनि सँगसँगै चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा पुग्नु सक्नुपर्छ तर मूर्खता पनि गर्नु भएन कुनै बेला हरेक बेला होइन अनि यस्तो समयमा हामीले अलिकति समयमा त नअपनाएर हेलचेक्राइ गऱ्यो भने अब हामी सरकारले हेलचेक्राइ गऱ्यो भनेर हामी आन्दोलन गर्ने होइन एउटा आन्दोलन गर्ने अनि आफैले हेलचेक्राइ गऱ्यो भने त त्यसको महत्त्व नै के नै पो रह्यो एउटा तरिकाले हेऱ्यो भने पछाडि यो गर्नुपर्ने कुरा हो बोल्नुपर्ने कुरा आवाज उठाउनुपर्ने कुराहरू हान्नुपर्ने कुरा होइन हारेको छैनौँ होइन हामी पनि जानु पऱ्यो भने त्यहाँ लड्न मर्न हामी तयार छौँ बचाउने हिँडेको बचाउन सकिन्छ होइन समय छ जस्तो लाग्छ यो कुराको लागि तर के हुनुपर्छ भन्दा यो कुराको लागि आवाज उठाउनु डिफ्रेन्ट तरिकाहरू छ घरबाटै विरोध गर्न सकिन्छ भाइरल बनाउन सकिन्छ फोटोहरू जलाउन सकिन्छ यो यतिखेर चाहिँ मलाई हाम्रो विचारमा हामी डक्टरको विचारमा चाहिँ कुरा भएको थियो यसको विषयमा नि सकेसम्म हामीले भनेकै क्रिएटिभ प्रोटेस्ट गर्न सकिन्छ कुनै पनि एउटा क्रिएटिभ वेबाट सामाजिक सञ्जाल छ यति बेला होइन हामी चाहिँ अरू पनि प्लेटफर्महरू छ क्रिएटिभ प्रोटेस्ट गर्न त सक्छौँ हामी सरकारलाई दबाब दिन सक्छौँ होइन अब यहाँनिर अर्को पनि के देखियो भने यहाँ त जर्नलिस्टहरू त यति धेरै भिडमा बस्नु भएको छ यो लकडाउनको सुरुवाती चरणदेखि नै जर्नलिस्टहरू फ्रिली हिँड्न पाउनु भएको छ उहाँहरू के भन्छ पासलाई पनि मागेको छ उहाँहरूलाई होइन उहाँहरू जिल्ला बाहिर गएर बाहिरभित्र नै क्रम पनि छ होइन यो के भन्छ भ्याली आउने जाने क्रम पनि छ र भ्यालीभित्रै पनि तपाईँको 100-200 हाराहारीमा जम्मा भएको हिजो त फोटोहरू पनि सार्वजनिक भए हजुर एकदम एउटा जर्नलिस्ट केही नभने दिनमा 10जनाभन्दा बेसी मान्छेसँग संसदमा आउँछ होइन हजुर जर्नलिस्ट यदि कोरोना पोजिटिभ छ भने उसले त झन् ठुलो चान्सेस हुन्छ कि हुँदैन हुन्छ है त एकदमै होइन अब के हुन्छ योतर्फ सरकारले ध्यान दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ पर्छ है त योतर्फ पनि ध्यान दिनुपर्छ जुन तरिकाले अहिले हाई रिस्क पपुलेसन चाहिँ किन भन्दाखेरि अब जर्नलिस्ट हिँडेर हुनुहुन्छ होइन त्यस्तो धेरै प्रोडक्टिभ छैन जे भने पनि सामानदेखि लिएर विविध कपडादेखि लिएर हरेक कुराहरू जुन सेफ्टीहरू आफैले लागेर अरूलाई स्प्रेड नहोस् र अरूलाई लागेर आफूलाई नै स्प्रेड नहोस् भन्ने कुराहरू हुन्छ
अनि त्यो कुराहरूतिर पनि त्यस्तो धेरै चाहिँ छैन होइन। अनि सँगसँगै चाहिँ यो सबभन्दा धेरै रिस्कमा भनेको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी होइन, र भनौँ न जर्नलिस्ट, पत्रकार, अहिले तत्कालको लागि हेर्ने भने जो चाहिँ बाहिर अरू खाद्यान्नहरूको कुराहरू लिएर भने अलिकति हुनुहुन्छ होइन, त्यो सेपरेट तरिकाले चाहिँ डिल गर्नु मिल्छ। किन भन्दाखेरि पत्रकारहरू नै एकैचोटि भिडमा जानुपर्ने होइन। अब डक्टरहरू त हस्पिटलमा हुन्छ, धेरैजना डिल गर्नुपर्ने, एकदमै हाई रिस्कमा भयो। अर्को यो पुलिसहरूलाई पनि अब बाटोमा त सबैको पास चेक गर्नै पर्ने, नजिक जानै पर्ने, हेर्नै पर्ने, अझै आन्दोलन गर्दा त समातेर हाल्नै पर्ने होइन। यस्तो गर्दाखेरि त अब यो एकदमै हाई रिस्क हो होइन। अनि यसलाई चाहिँ हामीले अहिले भर्खरै सतर्कता अपनाउनै पर्छ। अनि यसले गर्दाखेरि बाहिरतिर पनि हेर्ने भने कम्पेरिटिभली हेर्ने भने इन्फेक्टिभिटी रेट, इन्फेक्सन भएको रेट चाहिँ अब बढी छ क्या स्वास्थ्यकर्मी, सुरक्षाकर्मी अनि यो पत्रकारहरूमा पनि। र स्पेसल्ली अझै तपाईँको इन्फेक्सन चाहिँ यिनीहरूमा बढी हुन्छ होइन, युवाहरूमै बढी हुन्छ। अनि भएको इन्फेक्सनमा मर्ने चान्स भनेको चाहिँ बुढाबुढीमा या कुनै अरू रोग लागेको मान्छेमा चाहिँ बढी हुन्छ। तर अचम्म के देखियो भने जुन बेला बिस्तारै लकडाउन सुरुवात गर्नुपर्थ्यो अथवा त्यति धेरै स्ट्रिक्ट गर्नुपर्ने थिएन, त्यति बेला स्ट्रिक्ट गरियो। अब अहिले जुन बेला तपाईँको स्ट्रिक्ट गर्नुपर्ने, हामी जुन एउटा पोइन्टमा आएको छौँ, यो पोइन्टबाट चाहिँ तपाईँले भने जस्तै एक्सपोनेन्सियली हाई हुनसक्छ। हजुर होइन। अब यो पोइन्टमा आएर चाहिँ लकडाउन खुकुलो भइरहेछ हो एकदमै। अस्तिको अवस्था हेऱ्यौँ भने होइन, जुन हिसाबले लकडाउन खुकुलो हुँदै गयो अनि कोरोना नि त्यही हिसाबले बढ्दै गयो एउटा भनौँ न त होइन। अनि मान्छेहरूलाई भनौँ न एउटा स्ट्रिक्ट टाइममा क्या एउटा पर्फेक्ट डिसिप्लिनमा चाहिँ अगाडि बढाउनु पर्ने, र भनौँ न एउटा यस्तो फेज आउँछ कि एकैचोटि यस्तै बढ्छ कि त्यो थाहा पनि हुँदैन होइन। यो बेलामा 90 डेजसम्म तपाईँको 3 महिना ननस्टप लकडाउन भयो। हजुर। त्यहाँका मान्छेले प्रोटेस्ट गरेन। तर यहाँ त तपाईँको मान्छे मर्न लाग्यो, मान्छे अनेक थरी बाहनामा लकडाउन खुकुलो बनाइयो, देशको इकोनोमी धराशयी हुन्छ भनेर मान्छे मर्न आँटे भनेर खुकुलो बनाइयो। यो ठिक कि बेठिक भन्न खोजेको एउटा उचित व्यवस्थापनको लागि म अझै भनौँ न होइन, अझै म मन्त्रालयहरूमा पुगेँ, सबै ठाउँमा पुगेँ कि यहाँ भएकालाई कसरी व्यवस्थापन गर्ने होइन। हिजो पनि म श्रममा परराष्ट्र होइन। अनि के छ भन्दाखेरि लकडाउन भयो, लकडाउनसँग चेकअप भएको त्यसको प्रोपर म्यानेजमेन्ट हुन सकेको भयो भनौँ न त। अब सबैजनालाई एक ठाउँमा राखेर क्वारेन्टाइनमा राखेर उनीहरूको ट्रिटमेन्टको लागि नेपालमा अहिले 5-6 जना यस्तो मान्छेहरू हुनुहुन्छ होइन। अनि भनौँ न एउटा महावीर सरले यत्रो गर्नुभयो, उहाँकै सामानहरू, उहाँकै आइडियाहरू, उहाँकै भेन्टिलेटरहरू ल्याएर युज गरेको भयो भने त मास प्रोडक्सन गर्न सकिन्थ्यो, सपोर्ट गर्न सकिन्थ्यो, भएन। अर्को चाहिँ हाम्रो यो विजय सरहरू, यहाँ टेक्नोलोजी सोसाइटीको सरहरूले चाहिँ भेन्टिलेटर एकदम हामीले बनाउँछौँ भनेर चाहिँ बनाएर स्याम्पललाई रेडी बनाएर दिँदा पनि केही सपोर्ट भएन। अर्को यो किटहरू, पिसिआरको भाइरस सिक्वेन्सिङहरू सबै कुराहरू बनाउन सकिन्छ भनेर बायोटेक्नोलोजी सोसाइटी अफ नेपालको सरहरू हुनुहुन्छ, नवीन सरहरू, डिफ्रेन्ट सरहरू हुनुहुन्छ। एउटा टिमले चाहिँ त्यो गर्छु भन्दा पनि उहाँहरूलाई पनि होइन अब त्यो न एप्रुभलको सिस्टम भयो, न प्रेस गर्ने कुरा भयो होइन। अनि भनौँ न अरू धेरैजना सामानहरू बनाउन सकिन्छ, गर्न सकिन्छ, सबै कुराहरू म्यानेज गरौँ, सबैतिर पुऱ्याइदिउँ, टाइममा पुऱ्याइदिउँ, लोकल प्रोडक्सन प्रमोट गरौँ, एउटा गुणस्तर स्ट्यान्डर्ड चेक गरौँ भन्दा पनि अलिकति यो जुन तरिकाले के अब खाद्यान्नको पनि सङ्कट छ, समस्या त्यो पनि छ होइन। जुन खुकुलो नबनाइ पनि नहुने समस्या पनि भनौँ न होइन, एउटा तरिकाले पहिला आफैले गरे हो कि फेरि थाहा भयो कि हामी जानी हुम्कानीमा हाम फाले जस्तो के भने थाहा छ हामीलाई होइन, गर्नुपर्छ। यो समस्या हुन्छ अनएक्सपेक्टेड हो होइन, त्यसको त प्रोपर म्यानेज गर्न सक्नु पऱ्यो नि त, त्यतिखेर नै हामी लाग्नु पऱ्यो। अहिले तत्कालै पनि अब यस्तो चुनौतीहरू आउनेवाला छ। त्यही त अब मैले भन्न खोजेको यही हो, जस्तो अब त चुनौतीहरू झन् बढ्ने नै छ। हजुर। अब तपाईँले भने जस्तो एक्सपोनेन्सियल ग्रोथ भयो भने त यसले ठुलो नेपाललाई पनि एउटा के भन्छ एपिडेमिक रूपमा यहाँ बढ्छ होइन। हजुर एकदम। अब त्यसको लागि सरकारले प्रिपेयरनेस केही पनि गरेको देखिँदैन कि एउटा लकडाउन भयो तर अरू त्यस्तो केही भएन, अरू प्रिपेयर त केही पनि छैन। सबैले अघि भने जस्तै न हामीसँग भेन्टिलेटर छ हो, एनफ भेन्टिलेटर छैन अहिले पनि देशमा, हामीसँग इनफ हस्पिटलको बेड्सहरू नै छ, बेड्सहरू पनि छैन। आइसियु बेड त काट्नु अहिले भर्खर हेर्नु भयो भने अरू बिरामीहरूले प्याक छ, एकचोटि बढ्यो भने आइसियु बेडै छैन, कुनै पनि हस्पिटलमा छैन। त्यही भन्दैछ एकदम सरकार निरीह नै भयो त्यसो भए। अब हस्पिटलहरूमा सामानहरू पनि यो किटहरू पनि पर्याप्त रूपमा छैन कि होइन। क्वारेन्टाइनहरूमा पनि त्यस्तो प्रोपर म्यानेजमेन्ट भागिरहेछन्, जस भनौँ न त कतिजना भागेर गइसक्यो, अहिले पनि त्यो क्रम जारी नै छ होइन। अब बाहिरबाट ल्याउनै पर्छ, फेरि नल्याइ पनि भएन। जब इन्डियाबाट अहिले के भयो भन्दा अस्ति अनि सबै प्रदेशको मान्छेहरू चाहिँ अब के गर्ने डिसाइड भयो भन्दाखेरि आफ्नो स्टेटमा जाने भन्दाखेरि सबै नेपालीले युपी र बिहारमा जाने भनेर नाम लेखायो होइन। अब युपी र बिहारमा छिर्ने भन्नेको मतलब अब त्यहाँबाट त नेपाल आउनु पाइन्छ होइन, यताबाट जस्तो तस्तो गरेर अब त्यहाँ आइसकेपछि नल्याइ पनि भएन एउटा तरिका लङ टर्ममा। अहिलेदेखि नै तयारी गरेर सिमानामा जे क्वारेन्टाइनहरू बनाएर अलिकति जमिन भयो भने के लगाएर तयारी त अहिलेदेखि गर्नुपर्ने छैन।
10,000 क्षेत्रमा हजारौँ अलपत्र छन्। अझै बङ्गलादेशकै कुरा गरौँ न, बङ्गलादेशकै अहिले भर्खर हामी त्यसैको लागि लागिरहेको छौँ होइन, नागाहरूमा चाहिँ गर्न सँगसँगै बङ्गलादेशको लागि उनीहरूले हामीलाई अहिले होइन पहिलेदेखि एक ठाउँमा लिएर आउनुहोस् होइन, हामी भाडा पनि तिर्छौँ सबै गर्छौँ भनिरहेको छौँ। यता होटल व्यवसाय सङ्घहरूले आउनुभयो भने हामी क्वारेन्टाइनहरूको व्यवस्था गरिदिन्छौँ भन्ने पनि छ होइन। अब भनौँ न सबै कुरा रेडी भइसके पछाडि एउटा स्वीकृति दिन पनि यहाँ अलिकति लामै प्रोसेस चाहिन्छ कि होइन। अनि के छ भन्दाखेरि अरू खाडीको लागि अनि श्रम मन्त्रालयमा गएर कुरा गर्दाखेरि कि होइन, मन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ ल अब श्रमिकहरू उतातिर छ नेपालमा ल्याएर भने अब कृषिमा श्रम गर्न लगाऊँ या अरू केहीमा श्रम गर्न लगाऊँ क्वारेन्टाइन राखेर त्यो गर्न त सकिन्छ भनेको। अब उहाँलाई म त कोरोना व्यवस्थापन समितिमै छैन, अब त्यो थाहा छैन जस्तो कुराहरू हुन्छ कि। अनि यता लङ टर्म कुराहरू भयो, तर अहिले तत्काल चाहिने अब सबभन्दा फर्स्ट किट्स नै भएन, एकदमै टेस्टिङ किट्स नै हामीसँग पर्याप्त छैन। अर्को कुरा जसरी भारतमा त्यत्रो दिनदेखि मान्छेहरू बिजोग अवस्थामा छन्, सरकारले क्वारेन्टाइन स्थल बनाउने तर्फ पनि ध्यान दिएको छैन। हजुर एकदमै। चीनले रातारात हस्पिटल बनायो, 10,000 मान्छे राख्न सक्ने। एकदमै। अब विदेशमा फसेका अरूको त कुरै नगरौँ। हजुर एकदमै। त्यसको लागि त केही गोल प्लानै छैन। अब यो बेलामा काठमाडौँ भ्यालीभित्र पनि देखिसकेको छ कोरोना। एकदमै। काठमाडौँ भ्यालीमा बस्ने जनता कतिको रिस्कमा छन्? अब चन्द्रगिरीमा अनि यता बालकोटमा चाहिँ केसहरू हिजो देखियो, अनि 2टा केस एउटा केस गरेर आज 5वटा भयो भन्ने कुरा सुनेको, तर त्यो थाहा छैन। अनि त्यो जुन केसहरू देखेको छ अहिले यसमा चाहिँ रिक्समा त हामी अफकोर्स छौँ होइन, जुन अब त्यहाँबाट लैसके पछाडि को कोलाई कन्ट्याक्ट भयो ट्रेसिङमा जानु पऱ्यो, ट्रेसिङमा कन्ट्याक्ट ट्रेसिङमा जाँदाखेरि त्यो लामो फेरि अब त्यतातिर जानु पऱ्यो। अनि अब हामी भन्नुपर्दाखेरि अझै पनि काठमाडौँमा मैले सुनेअनुसार अस्ति के कुरा हामी त दिनभरि बसेर चेक गऱ्यौँ, रातिमा वीरगन्जबाट मान्छेहरू यसरी टाटासम्म आइरहेको थियो अरे कि अब एकदमै धेरै आइरहेको थियो अरे होइन। अनि यसरी अहिले पनि हिजै हामी उतातिर बस्दाखेरि अब जडीबुटीमा हामी जग्गामा बसेर चेक गर्दाखेरि अझै नै हाम्रो साथीहरू हुनुहुन्छ, मान्छेहरू टाटासम्म एउटा एम्बुलेन्समा भनौँ न, अब के भन्नु जस्तो भयो होइन, एकजना बिरामी अनि त्यहाँ 6-7जना मान्छेहरू आउनुपर्ने अनि त्यही चढेर चाहिँ आइराख्नु भएको छ, मान्छेभित्र छिरिराख्नु भएको छ। एकचोटि सुरुमा बाहिर चल्ने जाने लहर भयो, त्यसो भागेर आउने चलन पनि एउटा तरिकाले भयो। त्यही भएर काठमाडौँ अहिले नेपालको भन्यो भने वान अफ द मोस्ट डेन्जरस रेड जोनमा पनि छ र रिक्स जोनमा पनि छ, एकदमै रिक्समा छ काठमाडौँ। सरकारले कतै पनि निरीक्षण गर्न सकेन। यो 50 डेजको लकडाउनको भनौँ 52 डेजको लकडाउनको पिरियडमा सरकारले भित्र आन्तरिक तयारी केही पनि गरेको रहेछ। तपाईँ त अब भित्र मन्त्रालयहरू पनि धेरै समन्वय गरेर जानुहुन्छ भन्नुभयो होइन, मन्त्रीसँग गर्दै नगरेको भन्दा पनि के लाग्छ भन्दाखेरि चाहिँ जुन तरिकाले सुरुमा चाहिँ अब अलिकति यो मन्त्रालयमा गरेको ठोस कदम चाहिँ के देखियो त? ल भन्नुहोस् त। त्यही लकडाउन हो, अरू त त्यस्तो धेरै केही देखेको छैन होइन। अनि थोरै अब क्वारेन्टाइन बनाउने कुरा छ होइन, 5,000 क्वारेन्टाइन बनाउने, गाउँपालिकामा 500जनाको लागि, नगरपालिकामा भन्ने कुरा छ। अब कोहीले के बनाउने भनेर त्यहाँ अब बजेट कताबाट ल्याउने भनेर त्यो एकदम धेरै प्रोसेसिङ, अब इमिडिएटली एक्सनै लिनु नसक्ने। अनि अहिलेसम्म लगभग 2 महिना हुन आँट्दाखेरि त हामीले एउटा हरेक गाउँपालिकामा क्वारेन्टाइनहरू सबै कुरा रेडी गरेर होइन, 500जनाको लागि 1000जनाको लागि त्यसलाई ल्याएर त्यसलाई टेस्ट गरेर भ्याउनु पर्ने, अहिलेसम्म नभइसके पछाडि सरकार तर्फबाट भएको छैन। है त जुन रेसियोमा जुन गतिमा हुनु पर्थ्यो, जुन त्यो तरिकाले ध्यान दिनु पर्थ्यो, यस्तोसम्म कस्तो भयो भन्दाखेरि बढेको छैन नेपालमा आउँदैन भनेर यत्तिकै जहिले पनि त्यस्तै खालको कुराहरू बढ्यो भयो जस्तो लाग्यो कि मन्त्रालयमा चाहिँ केही समय अलिक कम देखियो त्यतिखेर चाहिँ। अब जसरी यो लकडाउन खुकुलो बनाउँदै लगेर यो 5 गतिको सायद खोल्ने नै विचारमा थियो होला सरकार काठमाडौँ भ्याली त। हजुर। अब सम्भव होला त? अब त सम्भव छैन, अब त अलिकति धेरै नै टाइम लाग्नेवाला छ। सकेसम्म नआएको ठिक हुन्थ्यो, आउँदैन होला भनेर हामी पनि प्रे गऱ्यौँ, सायद त्यो प्रेले गर्दा आएन होला सबैले नेपालीले। अनि तर अब एकचोटि यो अवस्थामा पुगिसके पछाडि अब यसलाई कन्ट्रोलमा ल्याउनको लागि एउटा इटालीको सरकारले त सकेन, जब अलिकति कन्डिसन वर्स भइसकेको छ। अमेरिकाको लागि त केही उपाय लागेन होइन, त्यहाँ त हस्पिटलहरू थियो, ठाउँ 1 मिनटमा 5 दिनमा हस्पिटल बन्द थियो, 6 दिनमा बन्द थियो। वर्ल्डको सबभन्दा बेस्ट हेल्थ सिस्टम भनेको चाहिँ लङ्गिटिभिटी भएको भनेको इटाली थियो होइन, त्यो हेल्थ सिस्टम फेल भयो। सबभन्दा अहिले हामीले पनि फलो गर्ने अमेरिका होइन, हेल्थ भन्ने बित्तिकै उसकै प्रोटोकल उसकै स्ट्यान्डर्ड अमेरिका इज द बेस्ट भन्ने छ होइन, त्यहाँ त्यो हालत भयो होइन। हाम्रोमा त केही नै छैन क्या, अनि के पनि तयारी त अब हाम्रो सरकार रुने बाहेक र ठुलो हेर्ने बाहेक केही विकल्प हुँदैन भन्दा अत्युक्ति नहोला। एउटा औषधि किन्नलाई त आफैले नसकेर सेनालाई जिम्मा दिनु पऱ्यो, अझै यसले बढ्यो भने हामी आज के धेरै चाहिँ गरेछन् भनौँ न, नगरौँ होला जस्तो लाग्छ। त्यो भएर सम्पूर्ण स्वास्थ्य कर्मीहरू पऱ्यो कसरी हुन्छ प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
अघि पिपीको कुरा निकाल्नुभएछ। हजुर। धेरै व्यक्तिहरूमा के देखिएको छ भ्रम भने पिपी लगाउने बित्तिकै म सुरक्षित हुन्छु भन्ने छ। आज लाउनुहुन्छ घरमा राख्नुहुन्छ, भोलि पनि लाउनुहुन्छ घरमा राख्नुहुन्छ। त्यो पिपी लगाएर त्यसरी सुरक्षित भइन्छ? त्यसरी भइँदैन। यता प्रोपर पिपी भएर पनि त्यसको प्रोपरली युज गर्न जानेन भने त्यो तपाईँले युट्युबमा हेरेर पनि सिक्नुहुन्छ अरू पिपी होइन। युजली चाहिँ हामीले अनि युज गरेपछि फेरि त्यसलाई रियुज गर्दाखेरि स्टेरिलिटी त हुनु पऱ्यो, स्टरलाइज त गर्नु पऱ्यो। अनि ल्याएर हामीले त्यसलाई त्यत्तिकै राख्यौँ भने त्यो स्टरलाइज भएन, अनि त्यसलाई बाहिरबाट टच गरेर त्यसको फाइदै भएन होइन। पिस अफ माइन्ड जस्तो मात्रै भएन, मनलाई शान्ति जस्तो मनलाई शान्ति मात्रै भयो। त्यही पिस अफ माइन्ड नै भयो त्यस्तो भनेको। किनकि मैले यहाँ धेरै हाम्रो जर्नलिस्ट साथीहरू पनि पिपी लाएर हिँडेको देखेँ। मैले त्यो एउटै पिपी 7 दिनसम्म लगाइसक्नु भयो। हजुर। अब त्यो सेफ्टी उहाँ सेफ हुनुहुन्छ भन्ने कुरा हो। अब त्यही पिपीको बाहिरबाट इन्फेक्सन आएर भित्र नछिरोस् भन्ने सपोज यो पनि पिपीकै कपडा भनौँ न होइन। अनि यसको बाहिर आएर टच गरेर म चाहिँ आएर यस्तै समातेर खोलेर यो राखेर फेरि यो हातमा नि छोइसक्यो होइन र यसबाट नछिरोस् भन्ने कुरा थियो होइन। अनि ल्याएर फेरि मैले त्यही घरमा राखेँ, अनि यताउता त्यही समातेँ, फेरि हातले यताउता गरेँ भने पछाडि त त्यो अब लगाएको त्यस्तो धेरै मतलब भयो जस्तो चाहिँ लाग्दैन। प्रोपर युज अफ पिपी गर्न सकेन भने, प्रोपर युज अफ इक्विपमेन्ट गर्न सकेन भने, मास्क गर्न सकेन भने त्यो नरिवलको हातमा के बाँदरको हातमा नरिवल जस्तै हुन्छ त्यो। ओके, क्लोजली कोरोनासँग अनुसन्धानमा पनि जोडिनु भएको छ होइन। युथ फाउन्डेसन मार्फत पनि विभिन्न के भन्छ सामाजिक कार्यमा पनि जोडिनु भएको छ। यो फ्रन्टलाइनमा काम गरिरहँदाखेरि हजुर कोरोना पेसेन्टहरूको मेजर सिम्टम्स नेपालको कन्टेक्समा अरू कन्टेक्सभन्दा त हाम्रो धेरै कुरा फरक देखियो। नेपालको कन्टेक्समा चाहिँ कस्तो खालको सिम्टम्स देख्नु भएको छ? अब युजल्ली धेरै जसोको नेपालमा देखेको केसहरू भनेको चाहिँ बाहिरबाट आएकोलाई स्क्रिनिङ गर्दाखेरि या क्वारेन्टाइनमा गएर टेस्ट गर्दाखेरि भेटिएको केसहरू धेरै हुनुहुन्छ, सिम्टोमेटिक पनि धेरै नै हुनुहुन्छ। सबभन्दा धेरैलाई नेपालमा देखेको 3वटा मुख्य सिम्टम भनेको चाहिँ एउटा ज्वरो आउने, अर्को सुक्खा खोकी होइन, अर्को भन्न खोजेको शरीर एकदमै कमजोर हुने, अनि श्वास प्रश्वास अत्याधिक भनौँ न श्वास प्रश्वासमा समस्या, ज्वरो पनि अलिकति बढी नै 100.4 भन्दा बढी होइन। अनि घाँटीमा त्यो सुक्खा खोकी आउने, अनि खसखस जस्तो पनि टन्सिल फ्यारिङ जस्तो भयो जस्तो हुने, अनि यो श्वास प्रश्वासमा अलिकति छिटो नै यो सबै सिम्टम्स एकैचोटि हुन्छ कि? जस्तो कसैलाई घाँटी मात्रै दुख्ने, कसैलाई ज्वरो मात्रै आउने, कसैलाई के भन्छ श्वास प्रश्वासमा मात्रै समस्या हुने, कसैलाई चाहिँ शरीर मात्रै दुख्ने पनि भइरहेको छ क्या। मैले धेरै व्यक्तिहरू जस्तो देखेको। उनीहरू यो एकजनामा एउटा मात्रै सिम्टम्स पनि हुन सक्छ सक्दैन? युजल्ली सबै सिम्टम भन्दा एउटा सिम्टम लिएर सुरुमा त सिम्टमै हुँदैन, त्यसपछि बिस्तारै बिस्तारै एउटा सिम्टम आउन थाल्छ। कसैमा धेरैसम्म ज्वरो आउँछ, अनि कसैमा सुरुमा त अझै शरीर थाक्ने होइन, शरीर दुखे जस्तो हुने, जोइन्टहरू दुख्ने होइन, यो खालको सिम्टम हुन्छ। कसैमा युजली भनौँ न होइन के हुन्छ भन्दाखेरि चाहिँ यसको सिम्टमकै कुरा गर्ने हो भने होइन। अनि अब भनौँ 70% 60 to 70% फिभरको ज्वरोको समस्या चाहिँ हुन्छ होइन। अनि एकदम कसै धेरैसम्म चाहिँ एउटा मात्रै सिम्टम देखिन्छ। सबै सिम्टमहरू भएर आउने भनेको चाहिँ अराउन्ड थोरै नै पर्सेन्टेज हुन्छ कि मेजोरिटीमा चाहिँ एउटा मात्र सिम्टम देखिन्छ कि खोकी मात्रै लगाएर हुन्छ, कि ज्वरो मात्र भएर आएर हुन्छ, कि शरीर मात्र दुःख भन्दा आएर हुन्छ, कि केही पनि भएको छैन आउँदाखेरि देखिन्छ होइन। नेपालको कन्टेक्स्टमा हेऱ्यो भने एक्ज्याक्ट डाटाहरू चाहिँ एकचोटि त्यसलाई हेर्नै पर्ने हुन्छ होइन। एकचोटि बसेर त्यसलाई हेऱ्यो भने हाम्रो एनालाइज गर्नुपर्ने हुन्छ त्यसको लागि पनि। कति दर्शकहरू क्युरियस पनि हुनुहुन्छ कि अब हामीले कहाँ गएर चाहिँ हाम्रो टेस्ट गराउने भनेर क्युरियस हुनुहुन्छ। अब सरकारले त कति धेरै कुराहरू गराएको थियो, अब यो 60 के भन्छ 52 डेजमा उहाँहरूले बिर्सि पनि सक्नुभयो। हजुर। अब तपाईँ हामीलाई के भन्छ यदि टेस्ट गराउनु पऱ्यो भने हामी कहाँ कसरी सम्पर्क गर्न सक्छौँ? अहिले तत्कालको लागि नेपालमा धेरैजनाले आज यसैको लागि कल गरिराख्नु भएको छ होइन, टेस्ट गराउनुको लागि। तपाईँलाई कल पनि आइरहेको थियो? कल पनि आइरहेको छ अहिले, कता जाने के गर्ने भनेर होइन। अनि यसका लागि चाहिँ हाम्रो साथीहरूलाई पनि आज हामीले पठाएको थियौँ। टेकु अस्पताल, अनि भरतपुर अस्पताल, अनि धुलिखेल अस्पताल। तपाईँले कोरोना अस्पताल भनेर सर्च गर्न सक्नुहुन्छ। नेपालका डिफ्रेन्ट प्रादेशिक अस्पतालहरूलाई, विभिन्न प्रादेशिक अस्पतालहरूलाई चाहिँ अहिले कोरोना अस्पताल भनेर त्यहाँ बनाएको छ। त्यो अस्पतालको साइडमा चाहिँ एउटा टेस्टिङ सेन्टर हुन्छ। आज पनि मैले टेकुको लाइन ठुलै देखेको थिएँ त्यहाँ होइन। मान्छे टेस्ट गराउने मान्छेहरू पुरा लाइनमा बसिराख्नु भएको थियो होइन। अनि त्यो लाइनमा बसेर टेस्ट गरिराख्नु भएको छ। अहिलेको लागि डिस्टेन्स मेन्टेन गर्नु बेस्ट भनेको चाहिँ तपाईँको नजिकको तपाईँले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ। कोरोना कोरोना हस्पिटल, नन कोरोना हस्पिटल, कोरोना हस्पिटलमा छुट्टाएको हस्पिटलहरू छ होइन। जस भक्तपुर अस्पताल, यताको टेकु अस्पताल, अनि काठमाडौँमा भनौँ न होइन धुलिखेल अस्पताल, अनि यो पोखरामा प्रादेशिक गण्डकी प्रादेशिक अस्पताल, उडान लुम्बिनी प्रादेशिक अस्पताल, यो अस्पतालहरूमा चाहिँ त्यहाँ टेस्टिङको लागि चाहिँ छ। अहिले चाहिँ बाहिर टेस्ट भएको छैन क्लिनिकहरूमा हामीलाई। अब अरूलाई चाहिँ अथोरिटी दिएको छैन, किन भन्दाखेरि भ्रम छिटो फैलिन्छ कि भनेर, टेस्टहरू आउँछ कि भनेर सरकारको नियन्त्रणमा मात्र छ। र सरकारले चाहिँ यो एरियामा गरिराख्नु भएको छ। अहिले हामी त्यही नै जानुपर्ने हुन्छ अहिलेलाई चाहिँ। अब
कोरोना भाइरसले हाम्रो बडीमा प्रवेश गरिसकेपछि यसको इन्क्युबेसन पिरियड 0 to 14 डेज, अहिले पछि बिस्तारै गरेर 25 डेज, कसैमा लङ्गर पनि हुन्छ होइन। अब यो भाइरस हाम्रो शरीरबाट हटिसक्यो भनेर पिसिआर टेस्ट गर्दा देखाएपछि पनि हामीमा अस्वस्थ रहन सक्ने अवस्थाहरू हुन्छन् कि हुँदैन कोरोना भाइरस गइसकेपछि पनि? कोरोना भाइरस हामी आउट अफ कोरोना भाइरस भइसकेपछि आउट अफ कोरोना भाइरस भइसके पछाडि चाहिँ युजली हाम्रो रोग आउनुभन्दा अगाडिको समस्या, आइसकेको समस्या, सन्चो भइसकेको समस्या आयो त होइन। अब कुनै पनि रोग के हुन्छ भन्दाखेरि सुरुमा आइसकेको पछाडि समस्या देखिन्छ, त्यो समस्या चाहिँ अब त्यसबाट दुइटातिर जान्छ कि अब त्यो बिग्रदै गयो भने अब शरीरको भागहरूलाई असर गर्ने, सपोज कलेजोलाई असर गर्ने, फोक्सोलाई असर गर्ने। अब युजली चाहिँ यसमा भाइरसहरूमा के हुन्छ भन्दाखेरि हाम्रोमा अब श्वास प्रश्वासमा एक्काइस समस्या हुने, अनि त्यो त्यहाँको जुन लङको जुन एरियालाई चाहिँ एआरडिएस भन्ने समस्या गराएर एकदमै सिभियर समस्या गराउने, त्यसपछि किडनीमा, लिभरमा होइन, अनि अरू अर्गानहरूमा पनि असर गर्ने हुन्छ क्या। त्यो अब त्यो खालको समस्या हुने चान्स भनेको अब तपाईँ चाहिँ अब कुन स्टेजबाट फर्किनु भयो होइन। सुरुमा सस्पेक्ट हुन्छ, अनि क्लिनिकल हुन्छ होइन। यो हेर्ने हो भने चाहिँ एउटा स्टेजमा चाहिँ हामीले गरेको छ कि पहिला भनेको भन्नु त होइन, सुरुमा चाहिँ शङ्कास्पदहरू हुनुभयो होइन, त्यसै रेगुलर केसहरू हुनुभयो, त्यसै क्रिटिकल केसहरू हुनुभयो कि होइन। अनि चाहिँ अब यसको चाहिँ क्राइटेरिया हेरेर हुन्छ। अनि अब तपाईँ कुन स्टेजबाट फर्किनु भयो, कसैलाई चाहिँ त्यो समस्या नदेखिकन पनि ठिक हुन्छ होइन, लड्ने शक्तिले जित्यो, शरीर लड्यो, ठिक भयो होइन। कसैमा भनौँ न त होइन, यो क्रिटिकल स्टेजमा पुग्नुहुन्छ, कसैमा एकदम सिभियर स्टेजमा पुग्नुहुन्छ, एकदमै बढी सिभियर खालकोमा हुनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अब कुनबाट फर्किनु भयो, तपाईँलाई सिभियर इन्फेक्सन छ भने चाहिँ त्यसले गर्दाखेरि असर लामो समयसम्म देखिन्छ। यदि त्यो स्टेजसम्म पुगेको छैन भने पछाडि चाहिँ कम स्टेजमा फर्केको छ भने फेरि कुनै पनि असर नदेखिन पनि सक्छ, कुनै फेरि फिर्ता आउने पनि कुनै केसमा हुनसक्छ, तर त्यो रेसियो एकदमै कम छ। कतिजना त फेरि कोरोना भाइरस भन्ने बित्तिकै नामै सुनेर पनि डराउनुहुन्छ होइन। यो भाइरस लाग्ने बित्तिकै मान्छे त्यति धेरै तपाईँको के भन्छ सिरियस नै भइ त हाल्दैन होला नि एकैचोटि? अहिले वर्ल्डकै कन्डिसन हेर्ने हो भने जुन जति पनि सङ्क्रमितहरू हुनुहुन्छ होइन, त्यो सङ्क्रमित जम्मा 2% मात्रै क्रिटिकल इल हुनुहुन्छ कि कम्पेरिटिभ यो टाइमसम्म आइपुग्दाखेरि। कुनै टाइममा अलिकति बढी हुनुहुन्थ्यो होइन। अहिले जुन रिसेन्टहरू जुन जतिजना इन्फेक्टेड संसारभरि हुनुहुन्छ अब एकदमै बढिराखेको छ, त्यसको 2% मात्र क्रिटिकल इल भन्नेको मतलब सिरियस स्टेजमा पुगेको त्यति हुनुहुन्छ। र मोर्टालिटी पनि पहिलाको जुन मृत्यु दर थियो होइन, त्योभन्दा घट्दै गइरहेको छ। र मृत्यु दर हेर्ने हो भनेपछि जुन भाइरल स्ट्रेनको जुन जति खतरा खालको भाइरसहरू छ एउटा खालको छ, जुन चाइनामा देखेको फरक थियो, इटालीमा देखेको फरक थियो होइन, नेपालमा देखाएको अलिकति फरक खालको भाइरस छ होइन। यो भाइरस चाहिँ कम्पेरिटिभली उनीहरूभन्दा कम खतरा खाले हो कि दुइटै कारणले। एउटा भनेको यो जुन तरिकाले बढिरहेछ नि त, उताको भन्दा कम छिटो कम रेसियोमा चाहिँ बढिरहेको छ यो कारणले गर्दाखेरि। र अर्को भनेको के कारणले गर्दाखेरि यसले जसलाई इन्फेक्ट गरिसकेको छ नि त त्यसको सिम्टमहरू र त्यसबाट मर्ने चान्स पनि कम छ यो स्ट्रेनले चाहिँ। त्यही भएर चाहिँ हामी अलिकति कम्पेरिटिभली सेफ छौँ कि भन्ने एउटा आश छ, तर तयारी चाहिँ गर्नुपर्नेछ। के मिसगाइडहरू पनि देखेको छ मैले सामाजिक सञ्जालमा, मान्छेहरूले के भनिरहेको छ भने विभिन्न आयुर्वेदिक दबाईहरू खायो भने चाहिँ कोरोना भाइरस निको हुन्छ होइन, अनि तपाईँको भेजिटेरियन डायट खायो भने चाहिँ कोरोना भाइरस लाग्दैन, भेजिटेरियनहरूलाई चाहिँ तपाईँको के हुन्छ कोरोना भाइरस अहिलेसम्म वर्ल्डमै मोर्टालिटी रेट छैन भन्ने खालको अफवाहहरू पनि आएको छ, यिनीहरूमा सत्यता छ? अब जुन यो मासुको र कोरोना भाइरसको रिलेसनमा चाहिँ एउटा डब्लुएचओले प्रुभ गरिसक्यो, त्यही भएर यो मासु र कोरोना भाइरसको रिलेसन भएर मासु खानलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले भाइरसहरू हाम्रो मात्रै इन्फेक्ट नगर्ने भएर, स्पेसली कोरोना भाइरस त बिरालोहरूलाई पहिला सार्स भाइरसको क्याटेगोरीबाट आएको भाइरस हो कि यो चाहिँ होइन। मार्स र सार्स भन्ने होइन, यो दुईवटा भाइरसहरू हुन्थ्यो, त्यसबाट चाहिँ कोरोना भाइरस भनेर चाहिँ यसले चाहिँ पहिला जनावरहरूलाई पनि इन्फेक्ट गरेर हुन्थ्यो, स्पेसली बिरालोहरू, अरू पिजनहरू एक दुईवटा उसमा कुकुरमा चाहिँ हुँदैन हुनेछ अरूमा चाहिँ। अनि त्यो भएको हुनाले चाहिँ अनि त्यो मासु खाँदाखेरि एनिमलमा पनि धेरै जस्तो भाइरसहरू ब्याक्टेरियाहरू कुनै जुनेटिक खालको भाइरसहरू ब्याक्टेरियाहरू हुन्छ कि भन्न खोजेको जनावरबाट हामीमा सर्ने, हामीबाट जनावरमा सर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ यो भाइरसमा पनि त्यो चान्स भएको हुनसक्छ एउटा भनेको। त्यसले गर्दा पनि मासु खानलाई बढी हुन्छ भन्ने कुराहरू हो, तर नेपालमा चाहिँ जुन यो औषधिहरू पत्तालाई योलाई त्योलाई भन्ने कुराहरू छ। औषधिहरू मोर्टालिटी रेट त्यसो भए के भन्छ भेजिटेरियनभन्दा नन भेजिटेरियनको धेरै बढी छ। इन्फेक्सन पनि नन भेजिटेरियन र नन भेजिटेरियनलाई बढी नै छ इन्फेक्सनको रेट पनि। अब के हुन्छ नि हामीले स्टडी गर्दाखेरि कसरी स्टडी गर्छौँ भन्दा यस्तो रिलेसन के सपोज कोरोना भाइरसको र यो रङको कतिको रिलेसन छ भनेर हामीले काला जातिमा कतिको छ, गोरा जातिमा कतिको छ भनेर हेर्दाखेरि काला जातिमा भन्दा गोरा जातिमा मर्ने चान्स अलिकति बढी छ, इन्फेक्सन चान्स बढी छ भन्ने कुरा एउटा भयो होइन, अमेरिकामा बस्नेहरू अनि त्यो स्टडी भयो। सपोज हाम्रो यही कुराको लागि होइन, अब अहिले भर्खरै भने जस्तै होइन, अब हाम्रो यो जुन मासुको र अब यो कोरोनाको कतिको रिलेसन छ, मासु नखानेलाई कतिको भइरहेछ र मासु खानेलाई कतिको भइरहेछ, अब कम्पेरिजन गर्ने
नहान्दाभन्दा भएकालाई चाहिँ बढी भएको चाहिँ देखिन्छ। इन्फेक्सन रेट बढी भएको कि मोर्टालिटी रेट पनि बराबर। अब स्टडीहरू यो अनगोइङ स्टडी छ कि कुनै पनि स्टडी कम्प्लिट हुनुलाई सर्टेन टाइम लाग्ने अनि बिचमा चाहिँ त्यो रिभ्यू आइरहेको हुन्छ कि होइन। अब डब्लुएचओले अलिकति कुराहरू भनेको छ यो मासुको कुरामा चाहिँ डब्लुएचओले नै आफैले एप्रुभ गरेको हुनाले चाहिँ यसलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ। अरू कुराहरू चाहिँ अन्डर स्टडी नै छ, धेरै कुराहरू चाहिँ अन्डर स्टडी नै छ। ओके, अब नेपालमा अरू के कोरोना भाइरसको औषधि बनियो, आयुर्वेदिक औषधिहरू बनियो भनेर पनि बेला बेलामा समाचार मुख्य मूलधारका मिडियाहरूमै पनि आउँछन्, तिनीहरू चाहिँ के भन्नु? अब युजली कोरोना भाइरसको औषधि कसरी बनाउन सकिन्छ भन्ने कुरा, कसरी बन्छ औषधि भाइरसको भन्ने कुरामा चाहिँ कसरी बन्छ भन्दाखेरि औषधिहरू अनि एउटा भनेको भ्याक्सिनहरू इन्जेक्सन कसरी बन्छ भन्दाखेरि चाहिँ युजली कोरोना भाइरसलाई भनौँ न ल्याएर घोडामा इन्जेक्सन दियो भने प्यासिभ र एक्टिभ बन्ने हुन्छ। त्यो घोडाले त्यो लड्ने शक्ति डेभलप गर्छ। त्यो लड्ने शक्ति डेभलप गरेको चाहिँ ल्याएर हाम्रोमा राखेर र सेरममा राखेर एउटा त्यो भ्याक्सिन भयो, सेकेन्डरी दिन्छ। अर्को भन्न खोजेको चाहिँ कोरोना भाइरसलाई त्यसलाई अब केही गरेर नन भाइरलेन्ट फर्ममा होइन सपोज अब त्यसलाई चाहिँ भनौँ न औषधि बनाउने तरिका भन्नु खोजेको त्यसलाई किल गरेर त्यसलाई मारेर त्यसको कम्पोनेन्टहरू हामीलाई दियो भने त्यसले हामीलाई असर गर्दैन। तर हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि अब कोरोना भाइरस एकचोटि लागेको मान्छेले फेरि कम्पेरिटिभली बेटर खालको आउटकम हुन्छ कि लड्न सक्ने शक्ति बढी हुन्छ कि होइन। हाम्रो पोलियो भ्याक्सिन पनि कसरी हरायो भन्दाखेरि चाहिँ पोलियोको हामीले लगाइसके पछाडि अब पोलियोलाई हाम्रो शरीरले चिन्यो होइन, मरेको पोलियो खाएपछि चिन्यो यस्तो हुँदो रहेछ भने चिन्यो। अब फेरि हामी लड्न सक्छ कि मेमोरी सेलहरूको कारणले गर्दाखेरि यो हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो त्यसरी चाहिँ हामीले औषधि बनाउनु मिल्छ। यहाँ नेपालमा जुन जडीबुटी औषधिहरू भन्ने कुरा आइरहेको छ नि त, यसको लागि चाहिँ के छ भन्दाखेरि यो डिफ्रेन्ट टाइप म पनि एक दुईजनाले छोडेँ हामी रिसर्चमा पनि गर्ने पेजमा छौँ। यो जडीबुटी र एलोप्याथिक र आयुर्वेदिकमा के छ भन्दाखेरि एलोप्याथिक भनेको एकदम धेरै रिसर्च भएर प्रुभ भइरहेको कुराहरू, आयुर्वेदिक पनि सिमिलर टाइपकै प्रोपर्टिज सिमिलर टाइपकै कुराहरू हुन्छ, तिनीहरू धेरै र फर्ममा हुँदो रहेछ। र कम्पेरिटिभली हेर्ने भने कुनै यस्तो छ कि आयुर्वेदिक औषधिहरू एलोप्याथिकले ठिक नभएको कुराहरू पनि ठिक हुने औषधिहरू पनि यो ठाउँमा छ। हाम्रो देश भनेको जडीबुटी धनी देश, रिसर्च चाहिँ गर्नुपर्छ। मैले चाहिँ देखेको अहिले फिल भएको भनेको पहिलादेखि जुन इभिडेन्स बेस्ड मेडिसिन भनौँ न होइन, कसैलाई ठिक टिमुर खायो भने ठिक हुने, कसैलाई मर्टी खायो भने ठिक हुने, त्यस्तै खालको मेडिसिन। सपोज अब यसमा हुने समस्याहरू ज्वरोको समस्या तातो पानी खाने, ज्वानो खाने पुरानै चलन त्यसले बेटर भइरहेछ होइन, घाँटी दुख्ने होइन, घाँटी दुख्दाखेरि अब धेरै कुराहरू छ नि त हाम्रोमा, त्यही खालको औषधिहरू चाहिँ बने जस्तो लाग्छ। र अहिले हामीले अस्पतालमा राखेर गर्ने औषधि पनि त्यही खालको औषधिहरू हो कि ताकि कोरोना भाइरसले मार्ने औषधि 2-3वटा औषधिहरू त बनेको छ, अन्डर रिसर्च छ होइन। तर युजली हामीले गर्ने औषधि भनेको उसको लागि ज्वरोको औषधि गर्ने, घाँटीको औषधि गर्ने, किटाणु आउँछ भने किटाणुको औषधि गर्ने होइन, उसको मुटुलाई गाह्रो भने मुटुको औषधि गर्ने, सास पनि गर्ने यो फोक्सोको औषधि गर्ने, यति अतिकति गाह्रो भने भेन्टिलेटरमा राख्ने हामीले गर्ने भने युजली कोरोना भाइरसको लागि चाहिँ एकदम भाइरसै मार्ने भन्दा पनि शरीरलाई लड्न शक्ति बढाउने र अरू समस्या नहोस् भनेर एउटा केयर गर्ने काम चाहिँ हामी गर्छौँ। ओके, सुरुमा नेपाल सरकार अथवा भनौँ स्वास्थ्य मन्त्रालयले चाहिँ 2-4 जनामा देखिएको छ भाइरस, हामीले त्यति धेरै के भन्छ आत्तिनु पर्दैन भनेर पनि स्वास्थ्य सामग्री खरिद प्रकरणदेखि लिएर विभिन्न कुराहरूमा आलडाल गर्यो भन्नु भएन? हजुर, एकदम अस्तिको अन्तर्वार्तामा। हजुर, एकदम। अब अहिले त तपाईँले भने जस्तै एक्सपोनेन्सियली यसको ग्रोथ हुने अवस्थामा छौँ हामी, एकदमै रिस्की एरियामा छौँ होइन, यो रिस्की पोइन्टमा छौँ। अब यति बेला चाहिँ स्वास्थ्य मन्त्रालय तातेको छ कि छैन? यतिखेर पनि आज मन्त्रालयमा गएको थिएँ, म भर्खरै मन्त्रालयबाटै आएको होइन। अनि त्यसरी त्यहाँ गएर मैले धेरै मन्त्रीज्यू त हुनुहुन्थ्यो आज, सचिवसँग भेटेँ अनि म 1-2जना सरहरू अनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ चाहिँ आज हामी गएको भनेको बङ्गलादेशको लागि थियो। त्यहाँ बुझ्दाखेरि चाहिँ अब गर्नु मन छ, तर के छ भन्दाखेरि हाम्रो सरकारको मन्त्रालयको भन्न खोजेको यो सिस्टमै यो एक्लै अर्कालाई भन्ने क्या अब होइन। सपोज अब यो बाहिरकै ल्याउने कुरा या भर्खरै किटकै कुराहरू या केही कुराहरू चाहिँ हामी गयो भने चाहिँ स्वास्थ्य मन्त्रालयबाट यो हामीले भन्दा नि यो बाहिरको काम चाहिँ रक्षा मन्त्रालय गृह मन्त्रालयले गर्छ भन्ने, श्रममा गयो भने फेरि परराष्ट्र काम, परराष्ट्र पर्यटन होइन, यता भनौँ न त होइन यो कसको काम हो, कसले गर्नुपर्ने भनेर चाहिँ क्लियरै छैन खास भन्नुपर्दाखेरि। अब जस्तै समिति बनेको छ, एउटा डक्टरहरू पनि समिति बनाएर एउटा इमर्जेन्सी रेस्पोन्स टिम बनाएर यहाँ डिरेक्सन दिएर एचओसी अलिअलि त भइरहेछ। त्यो खालले जुन हामी भनौँ न हामीले नै भनौँ हामी 7,000 जना डक्टरहरू छौँ, हामीसँग मेन पावर छ, हामी खट्न सक्छौँ। एउटा राम्रो प्लेटफर्म हुनु पऱ्यो, हामीसँग ल्याब टेक्निसियनहरू छन्, हामीसँग दुनियाँ छन्, हामी आफै काम गर्छौँ भन्दा पनि अब त्यो पनि छैन भनेपछि हामी जस्तो धेरै छन् नि त। ह्युमन रिसोर्स कमी छ होइन, कमी छ 1-2तिर भइरहेछ, तर भएको रिसोर्स पनि म्यानेजमेन्ट भएन भन्नुभएको छ नि त। प्रोपर तरिकाले बायोटेक्नोलोजिस्टहरू छन् होइन, त्यो हामीसँग भएको ल्याबहरूलाई पनि हामीले युटिलाइज गर्न सक्छौँ, हामी रिसर्च गर्न सक्छौँ। नेपालभित्रै हामी ठुलो रिसर्च गर्छौँ भनेर उहाँहरूले भोलिन्टियरी काम गर्छौँ भन्दा पनि त नेपालले युटिलाइज गर्न सकिरहेको छैन। अब मेरो प्रश्न कहाँनिर भने प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ कि भन्नु केही पाउनु भएको छ?
तपाईँलाई? अब आज बिहान पनि मैले उहाँको स्वकीय सचिवलाई कल गरेको थिएँ होइन, कुरा गर्न पाऊँ भनेर। अनि अब भनौँ न त, अब हुन्छ एकचोटि मैले भेट्न त गाह्रो पर्छ, भेटेर कुरा गर्नु भन्थ्यो। अनि एकचोटि फोनमा कुरा गरौँ भन्ने कुराहरू भएको छ कोरोनाको लागि। अब उहाँहरूको मैले पार्टीभित्रको पनि धेरै मान्छेहरूलाई भेटेँ भनौँ न त, यो राजनीतिज्ञहरू। अलिकति यो देश बचाउने, जनता बचाउने तिनटै एकैचोटि समस्या क्या अब होइन। उहाँहरूको समस्या भनेको चाहिँ के छ भन्दाखेरि एउटा भनौँ न त, अनि देश पनि फेरि उता कालो पाइन्छ त्यतातिर पनि ध्यान छ, अलिकति दिनु पनि पऱ्यो फेरि होइन। अनि अर्को कुरा भन्नु खोजेको चाहिँ यो जनता बचाउने कोरोना समस्या छ, अर्को सरकार बचाउने। उहाँहरूको चाहिँ यो दुईवटा भन्दा पनि यो तिनवटा कुरातिर होइन बढी कि अब भनौँ सरकार बचाउने कि के गर्ने प्रायोरिटीमा चाहिँ सरकार बचाउने छ जस्तो लाग्छ, जनता बचाउने भन्दा मेरो विचारमा चाहिँ। प्रायोरिटी के हुनु पर्थ्यो? प्रायोरिटी त पहिला नागरिक बचाउनु पर्ने हुनु पर्थ्यो नि त लाइनहरू हो। अहिले चाहिँ सरकार बचाउने यो ध्यान चाहिँ बढी भयो जस्तो लाग्छ कि मलाई, नागरिकहरूलाई बचाउने भन्दा पनि। अब देश बचाउनु त टाढाकै कुरा होइन। अब यो हुन त अघि पनि कुरा गऱ्यो होइन, यो महामारीबाट हामी कति टाढा छौँ यसबाट के भन्छ छुटकारा पाउनुको लागि? यसबाट छुटकारा पाउनुको लागि हामी भन्न सक्ने अवस्था नै त्यस्तो छैन क्या अहिले। किन भन्दाखेरि अब हामी बुझ्नुपर्ने भनेको सिक्नुपर्ने भन्नु खोजेको चाहिँ यो जहाँ अलिकति कन्ट्रोल भएको छ, चाइना या स्पेन, जर्मनी, नेदरल्यान्ड, यिनीहरूबाट होइन, फिनल्यान्ड, अलिकति यिनीहरूले म्यानेज गर्न सकेको तरिकाबाट सिक्नुपर्ने हो। उनीहरूले एकदमै धेरै, यति धेरै भनौँ न होइन, एउटा पिपी पनि हाम्रोमा दिएको भन्दा पनि 4वटा लेयरको होइन, 4वटा हुन्छ एउटा लगायो फेरि बाहिर फेरि बाहिर फेरि बाहिर लगायो। हाम्रोमा त त्यति धेरै त्यो पनि छैन। हस्पिटलहरू पनि त्यति धेरै सोफिस्टिकेटेड छ, आइसियूहरूमा कति धेरै स्क्रिनिङ छ होइन। अब हाम्रोमा त यहाँ के भइरहेछ, बाहिरतिर डुलिरहेछ नि, टेस्ट गर्नु मन लागेको मान्छे पुरै लाइन छ होइन, त्यहाँ लाइन मिलाउने नि कोही छैन होइन। सँगै लागेको मान्छेहरू अब एउटाले लाग्यो भने त्यहाँ सबैले लाग्छ जस्तो छ कि त्यस्तो मान्छे हेर्दाखेरि होइन। यहाँ मान्छेहरू यतातिर आएर जम्मा भइरहेछ होइन, मन्त्रालयमै गयो भने पनि त्यस्तो धेरै मास्कहरू लगायो, त्यस्तो धेरै प्रिकसन। त्यो आजदेखि चाहिँ पत्रकारहरूलाई अलिकति टाइट गरेर रहेछ अरू कुराहरूको लागि होइन। त्यही पनि त्यो जुन छ नि त होइन, त्यो भित्रभित्रै त्यो एकदम यो सिस्टमै यो स्लो के, अति नै स्लो छ कि, अति नै स्लो छ। ओके, अब आशा गरौँ तपाईँ हामीले सोचे जस्तो भयावह स्थिति नहोस्। हजुर एकदमै। के गर्न सक्छ सरकारले तत्काल? हामीले यो के भन्छ उसबाट भनौँ न छुटकारा पाउन त सक्दैन होला, तर पनि हाम्रा नागरिकहरूलाई अझ धेरै सङ्क्रमण हुनबाट बचाउनको लागि यो सरकारले के गर्न सक्छ? एकदम तपाईँको भनौँ फास्ट ऱ्यापिड एक्सन अहिले तत्कालै गर्नुपर्ने काम भनेको चाहिँ एकदमै टेस्ट अनि बोर्डरमा एकदमै टाइट गर्नु पऱ्यो र उनीहरूलाई टेस्ट गरेर त्यही टेस्ट गरौँ न बोर्डरमा, सकिन्छ नि त। जति आउँछ नि टेस्ट गरौँ, पोजिटिभ आयो भने त्यही राखौँ, बरु हस्पिटल लगौँ, नेगेटिभ आयो भने क्वारेन्टाइनमा राखौँ, 14 दिन पछाडि होम क्वारेन्टाइनमा पठाइदिउँ होइन र। सकेसम्म धेरै टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ, बोर्डरमा बसेर टाइट गरेर यो चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ तत्कालले चाहिँ। सरकारले भर्खरै गर्नुपर्ने म्याक्सिमम् टेस्ट 1 लाखवटा टेस्ट गर्नु त 5 दिन होइन। कति केस भेटिँदो रहेछ त्यतिलाई म्याक्सिमम् सक्यो भने सस्पेक्टेड शङ्कास्पद 1 लाखलाई गर्नु भने 1 लाख छन् फेरि अहिले शङ्का लागेको, गर्नु मन लागेको। यो टेस्ट यति धेरै स्लो हुनुको कारण के हो? कि मतलब यो अन्तर्राष्ट्रिय मार्केटमै टेस्ट किट्सहरू अभाइलेबल नभएर हो कि हामीसँग पैसा नभएर गभर्मेन्टसँग फन्ड? मैले यो म कुनै नेताकै बोली बोल्नु पऱ्यो, मेरो बोली भन्नु पऱ्यो नि, किन यस्तो भएछ, किन टेस्ट किट भएन भनेर कुनै एउटा नेताको सिम्पल भाषामा भन्नुपर्दाखेरि या मन्त्रालयकै भाषामा भन्नुपर्दाखेरि पहिला सुरु अब नेपालले सधैँ डोनेसन बाँचिराखेको डोनेसन आइहाल्छ नि होइन। अब दिइहाल्छ, फ्रीमा दिइहाल्छ, किन लिनु पऱ्यो? चाइनाले दिइहाल्छ, दिन्छु भनेकै छ, अमेरिकाले दिइहाल्छ, अरूले दिइहाल्छ भन्ने हामी आशमा बस्यौँ, हाम्रो सरकार होइन आशमा बस्छ। आशमा बसिसके पछाडि अब पछि अब आउनु पनि अब जब आएन, नआइसकेको टाइम आइसके पछाडि त्यति धेरै त्यो ध्यान कसैको गएन, कसैको पनि त्यतातिर ध्यान आउला हाम्रो चाहिन्छ भन्ने त्यो ध्यान गएन। अलिअलि 2-4 जना ल गइहाल्छ, हामी त्यसमा आउँदैन। हामी त पुरै होइन, हामी त मान्छे छ होइन, हाम्रो त लाग्दैन, हामी त पुरै सुपर वुमन खालको मान्छे हो भन्ने हामी फिलिङ भयो त्यहाँ होइन। सेकेन्ड गल्ती भनेको, फर्स्ट गल्ती भनेको अरूको आशमा गर्नु भयो, डोनेसन आउला भन्ने आशमा गल्ती भयो। त्यस किन भन्दाखेरि के भन्दा चाइना भनेको डेन्जर बिजनेस पोलिसी होइन। अब उसले चाहिँ अब अमेरिकामा पनि उति डिमान्ड छ, उतातिर पनि डिमान्ड छ, यस्तोसम्म अवस्था आइसक्यो कि हामीले नेपालले किन्ने बेलामा जुन दिन किन्छु भनेको थियो त्यो दिन उसले स्पेनले किनेको थियो, स्पेन इटाली कुन देशले फ्रान्सले किनेको थियो। अमेरिकाले डबल पैसा दिएर लान्छु भने चाहिँ चाइनाले सिधै अमेरिका पठाइदियो त्यो सामान होइन, प्लेनबाट किनेर क्या हो। यस्तो हागार थियो। अनि नेपालको नाम भनेको त अब यहाँ एकदमै गाह्रो हुने होइन, एकदमै यो नेपालको भनेको त अब हाम्रो प्रायोरिटीमा पर्दैन नि त। नपरिसके पछाडि चाहिँ यो
किन्नु पनि यिनीहरूले पाएन होइन यो नेपाल सरकारले त्यतिखेर किन्छु भन्दा पनि जब पाएन नपाइसके पछाडि अस्ति भनौँ न त अस्ति म अझ 1 हप्ता अगाडि लगभग 1 हप्ता अगाडि म त्यहाँ मन्त्रालय गएको थिएँ मन्त्रालय गएर मैले सोधेको हामीले सोधेको थियौँ अनि किटहरू हजुरले हामीलाई चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ आइरहेको थियो हामीले सोध्दै भने हामीले पनि पाएको थियौँ कि किट फेरि एनफ किट पाएको थियौँ कि चाइनाको सबभन्दा धेरै किट उत्पादन कम्पनीको मान्छेहरू यही छ हामी सँगै थियौँ उनीहरूसँगै मिलेर काम गरेको थियौँ हामीले होइन अनि अस्ति चाहिँ अब किटै छैन हामीलाई किट दिन त छँदै होइन कहाँ पाइन्छ भने ल्याएर दियो भने होइन हुन्छ अब हामीले ल्याइदिन्छौँ किनेरै ल्याइदिन्छौँ पैसा दिनु न त होइन हजुरहरूसँग पैसा छ उठे छ सबै छ पैसा दिनु तपाईँले किन्न सक्नु हामीले किनेर ल्याइदिन्छौँ भनेको त्यसो भएको भए युएसएडमा जाऊ पैसा लेटर देऊ त्यहाँ लेटर दिएपछि उनीहरूले पैसा दिन्छ त्यो पैसा ल्याएर किनेर ल्याएर देऊ भने अब भनौँ न होइन हामी डक्टर एज अ डक्टरको रूपमा हामी जाँदाखेरि होइन हामीले आफैले टेस्ट गर्छौँ आफै ल्याइन्छौँ भन्दाखेरि त अब भनौँ न त अब त्यस्तो त्यो कन्डिसन छ कि आजके अझै पनि आजके युएसएडले दिन्छ कि मन्त्रालय गएको छ भने त नराम्रो भने चाहिँ कम्पेरिटिभ भनेपछि जनता बचाउनको लागि सरकारी ढुकुटी खर्च गर्ने पक्षमा आजका नेताहरू छैन अहिलेसम्म पनि देखेको छैन जुन तरिकाले हुनु पर्थ्यो त्यो देखेको छैन जुन चाहँदैन यसलाई यतिकै टर्छ यो भन्ने पक्षमै छन् अझै पनि कसैको यो कुराहरू सुन्दाखेरि चाहिँ होइन त्यही कुराहरू सुन्दाखेरि मरे होइन अझै कोही होइन सुरुमा म रेकर्ड गर्छ मन्त्रालयकै कुरा त्यहाँ ठुलै मान्छेको कुरा हो होइन अनि भनौँ न त्यसमा चाहिँ अब अहिले त किन टेस्ट गर्नु पऱ्यो त्यतिखेर कुरा आयो 1 महिना 1.5 महिना जति भयो 1.5 महिनै भयो लगभग त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि होइन अनि अहिले आत्तिनुपर्ने टेस्ट कुरा छैन त्यतिखेर अझै टेस्टहरू यही कारण मात्र हुन्थ्यो अन्त हुन्थेन होइन अझै आत्तिनुपर्ने कुरा छैन भर्खर 3-4 केस भएको छ 300-400 200-300 भएपछि हुन्छ भन्ने कुराहरू भयो अनि चाहिँ त्यो भइसके पछाडि चाहिँ अब त्यो पनि भयो अनि अहिले चाहिँ के छ भने यतिला भएको छ अझै कोही मरेछ मर्दैन त्यो ठिक हुन्छ भन्ने खालको कुराहरू अझै पनि छ होइन सरकारको ढुकुटी खर्च गर्नु भन्ने पक्षमा छ अझै पनि यो सन्चो हुन्छ कि आज कसैमा छ है त होइन त्यो नहोस् भन्ने चाहना किन भन्दा डेन्जर कन्डिसनमा आइसक्यो होइन अहिले पनि हामीले तथ्य लेट गरेनौँ भने धेरै नै गाह्रो पनि हुन्छ भनेपछि सुरुमा जनता र चिकित्सकहरूले कोरोनालाई डेन्जरको रूपमा लिए तर सरकारले नर्मलको रूपमा लियो हजुर अहिले चाहिँ फेरि कस्तो भयो भने जनताले कोरोनालाई एकदम नर्मल रूपमा लिइरहेछन् हजुर एकदम इभन चिकित्सकहरू पनि पहिला जति त्रासमा थियो अहिले त्यति छैन जस्तो लागिरहेछ हो एकदमै हो होइन त्रास त छ तर सुरुमा जुन तरिकाको हामीमा डर थियो त्यो चाहिँ अहिले छैन त्यो जित्न सकिन्छ पहिला त हामी नलागिकन हामी जाँदैनौँ भन्ने खालको पनि धेरै कुरोहरू देखियो होइन अब मतलब हुन्छ नि डक्टरहरूमा पनि होइन जनताहरू पनि एकदमै आफै तपाईँको एकदम म्यानरमा बस्ने होइन आफै तपाईँको घरबाट बाहिर ननिस्किन्थे हजुर एकदम अहिले त सबैजना नर्मली लिन थाल्यो नि त्यसलाई होइन अहिले मान्छेहरूमा एउटा भ्रम भयो आउँदैन कि भन्ने टाइपको एउटा बाध्यता पनि पऱ्यो एउटा भ्रम के हो भन्दाखेरि यहाँ यस्तो मरिँदैन रहेछ के हुँदैन रहेछ लाई पनि म त सन्चो भइहाल्छु म त गरेको छु नेपालीमा पनि मर्दो रहेछ नेपालमा कोही पनि मर्दो रहेछ भन्ने भ्रम भयो हो भ्रम भयो क्या त हामी पुरै सन्तान एकदम खतरा त्यो खालको चाहिँ एउटा भ्रम भइदियो त्यो भ्रमले गर्दाखेरि भइरहेको छ भ्रमको नतिजा एकदमै नराम्रो नै हुनसक्छ यदि हामीले समयमै होस् पुर्याउन सकेनौँ भने हस् सर धेरै नै लामो अन्तर्वार्ता गऱ्यो मिठो कुराकानी गऱ्यो सायद इन्फर्मेटिभ पनि भयो होला हेर्ने मान्छेहरूलाई आशा गरौँ हामी तपाईँहरूले कुराकानी गरे जस्तै भयावह स्थिति नआओस् र सरकारले छिटोभन्दा छिटो एक्सन लियोस् तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु एकदमै धेरै धन्यवाद हजुरलाई पनि पिएनबी टेलिभिजन सम्पूर्ण परिवारलाई